नमस्कार सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीभी च्याट मा यहाँलाई स्वागत छ म सुनील दहाल बैशाख 30 को स्थानीय तह को निर्वाचन को मतदान को नतिजा आउने क्रम जारी छ प्रमुख राजनीतिक दलहरूले नै तीव्र प्रतिस्पर्धा गरेका छन् भने नयाँ जनप्रतिनिधिहरू चुनिने क्रम जारी छ निकै चासोको साथ हेरिएको यो बैशाख 30 को स्थानीय तहको निर्वाचनको नतिजासँगै अब नयाँ जनप्रतिनिधिले के गर्ने र आफ्नो घर दैलोको सरकार कस्तो हुनुपर्छ भन्ने सबैको चासो चिन्ता र टिप्पणीको विषय छ यो सँगसँगै यो निर्वाचनको विषय भनेपछि प्रत्येक क्षेत्र वर्गलाई लाग्ने गर्छ कुनै पनि क्षेत्रलाई निर्वाचनले नछुने भनेको हुँदैन पनि त्यसकारण अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाको प्रमुख को हुन्छ भन्ने चासो सबैको छ एकजना स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको जुन किसिमको अग्रता देखिएको छ त्यसप्रतिको चासो मूल राजनीतिमा समेत गएर तरंगित भएको अवस्था छ त्यसकारण अब राजनीति साच्चै नै अब नयाँ कोषतर्फ प्रारम्भ हुन थालेको हो भनेर प्रारम्भिक टिप्पणी पनि सुरु भएको छ आज हामी विशेष गरी मुलुकको मूल राजनीति र समग्र मुलुकका अर्थव्यवस्था र त्यो सँगसँगै सामाजिक र राजनीतिक आर्थिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ महानायक राजेश हमाल यहाँलाई स्वागत छ धन्यवाद नमस्कार सर आराम हुनुहुन्छ आराम छु अब अहिलेको बहुचर्चित विषय मैले प्रारम्भमा पनि उल्लेख गरेँ बैशाख 30 को स्थानीय तहको निर्वाचन पछाडि अहिले नयाँ जनप्रतिनिधिहरू चुनिने क्रम जारी छ तपाईं र म यहाँ छलफल गर्दाखेरि पनि यहाँ एक मिनटमा एकजना मुलुकले स्थानीय सरकार पाइरहेको छ अब म तपाईँसँग एउटा मुलुकको एउटा क्षेत्रको नेतृत्व गरेको तपाईँ व्यक्ति महानायक तपाईँको भनाइ अर्थपूर्ण हुन्छ जनताले चासोको साथ हेर्छन् यो स्थानीय सरकारको जुन किसिमको निर्वाचन भयो तपाईँले यसलाई कुन रूपमा हेर्नुभएको छ आजको छलफल म तपाईँसँग यहीँबाट सुरु गर्छु होइन अब हामी देशवासीहरूले त्यसलाई असाध्यै महत्त्वपूर्ण हिसाबबाट हेर्छौँ होइन यो लोकतान्त्रिक प्रणालीको चाहिँ नि एउटा महत्त्वपूर्ण देन पनि हो कि स्थानीय व्यक्तिहरू स्थानीय निर्वाचनमा चाहिँ नि स्थानीय प्रतिनिधिहरू चाहिँ जनसमुदायहरूले चुन्न पाउने किनकि स्थानीय प्रतिनिधिहरूले नै स्थानीय क्षेत्रहरूको चाहिँ नि समस्याहरूको सम्बोधन गर्न सक्नुहुन्छ र स्थानीय स्तरमा चाहिँ नि के कस्तो आवश्यक छ चाहे त्यो विकासलाई लिएर होस् चाहे त्यो आर्थिक परिस्थितिलाई लिएर होस् चाहे सामाजिक परिस्थितिलाई लिएर होस् के कस्ता कार्यहरू गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि प्रत्यक्ष जानकारी पनि स्थानीय व्यक्तिहरूले नै राख्नुहुन्छ त्यसमानेमा स्थानीय निर्वाचन चाहिँ नि असाध्यै महत्त्वपूर्ण हो र स्थानीय प्रतिनिधि सही भएको खण्डमा चाहिँ नि राष्ट्रको विभिन्न क्षेत्रहरूको प्रगति पनि राम्रैसँग हुन्छ मैले विषय तपाईँसँग किन सिधा सुरुमै जोडी भन्दाखेरि यो बैशाख 30 को स्थानीय तहको निर्वाचनको वरिपरि तपाईँको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भयो राजेश हमाल आफ्नो निजी सवारी साधनमा हुनुहुन्थ्यो र राजेश हमालले एउटा भिडियो सार्वजनिक गर्यो त्यो भनेको चाहिँ यो काठमाडौँको अस्त व्यस्त सडक काठमाडौँको सडकको गुणस्तर फोहोर फुटपाथलाई देखेर तपाईँले के भन्नुभयो भन्दाखेरि चाहिँ के यो महापालिकाको यो नगरपालिकाको नेतृत्व म आफै पो गर्नुपर्छ कि भनेपछि जनताले अब राजेश हमाल सक्रिय राजनीतिमा आउँछ या काठमाडौँ महानगरपालिकाको नेतृत्व स्वतन्त्र भए पनि उसले प्रतिस्पर्धा गर्छ भनेर मानिसहरूले अनुमान गरेका थिए तपाईँले त्यसलाई गलत साबित गरिदिनु भयो किन अब त्यो कुराको क्रममा चाहिँ नि मैले के भनेको मेरो मनसाय चाहिँ अब के थियो भने अब यस्तै किसिमको चाहिँ नि अस्त व्यस्तता हुने हो भने चाहिँ नि यो हामी सबैजनाको चासोको विषय बन्नुपर्छ भन्ने चाहिँ नि मेरो मनसाय हो कि मै पो मेयर बन्नुपर्छ कि तपाईँ पो मेयर बन्नुपर्छ कि किनकि जो सम्बन्धित ठाउँमा छ त्यो मान्छेको चाहिँ नि खासै दृष्टिकोण नगएको या ध्यान नगएको या ज्ञान नगएको चाहिँ नि देखियो मेरो मनसाय चाहिँ नि त्यही नै थियो मेरो मनसाय चाहिँ नि हामी सबैको चासोको विषय पनि हुनुपर्छ जस्तो जुन किसिमले चाहिँ नि हाम्रो महानगर काठमाडौँ जुन एउटा राजधानी पनि हो जुन अस्त व्यस्तता छ यहाँ जुन किसिमको चाहिँ नि भनौँ न विकासक्रम हुनुपर्ने हो जुन किसिमको व्यवस्था हुनुपर्ने हो
एउटा राजधानीमा एउटा सभ्य सहरमा त्यो कुराहरू नभइराख्दाखेरि चाहिँ नि एक किसिमको गुनासो चाहिँ नि प्रकट गरे हो मैले एकदमै मेयरमै उठ्छु भन्ने डिसिजन चाहिँ नि गरेको होइन मैले तर ध्यान चाहिँ नि मेरो आकर्षण भएको यदि सम्बन्धित व्यक्तिले गरेन भने मै हुनुपर्छ कि तपाईँ नै हुनुपर्छ कि अन्य हुनुपर्छ कि जसको चाहिँ नि यसप्रति ध्यान गइरहेको छ जसको यसप्रति चाहिँ नि चासो छ भन्ने दृष्टिकोणले भनेको हो तर मानिसहरूले यसरी अर्थाए कि अब राजेश सम्माल सक्रिय राजनीतिमा आउँछ किन भन्दाखेरि मैले तपाईँलाई भनिरहनु पर्दैन यो देशको अवस्था यो मुलुकको अवस्था यो देशका नेतृत्व गर्नेहरूको मानसिकता स्वभाव व्यवहार र तपाईँले भन्नुभयो यो देशको राजधानी त्यसमा पनि काठमाडौँ महानगरपालिकाको अवस्था यस्तो छ भनेपछि अब राजेश सम्माल पनि चुप लागेर बस्न सक्दैन मानिसहरूले त्यो सङ्केत गरे अनि यो विषय प्रसङ्ग मैले कहाँ जोड्न खोज्दैछु भन्दाखेरि काठमाडौँले चाहिँ एउटा वैकल्पिक व्यक्ति खोजिरहेछ यो परम्पराको निरन्तरताको राजनीति गर्नेहरूबाट काठमाडौँ बन्दैन र यो काठमाडौँ चाहिँ समग्र मुलुकको सन्देश दिने ठाउँ हो त्यस कारण हमाल आउनुपर्छ अथवा हमाल आउँदैछ भनेर चासो राखेँ क्या त्यस कारण मैले प्रश्न गरेको होइन अब भविष्यमा आउँदै नआउने भन्ने पनि हुन सक्दैन र राजनीतिको जुन चासो भन्नुभयो चासो चाहिँ नि व्यापक छ तीव्र छ र चासो हुनु पनि पर्छ तर अहिले नै यही चुनावमा चाहिँ नि गइहाल्ने मनसाय चाहिँ नि मेरो अवश्य पनि थिएन र मैले त्यो व्यक्त पनि त्यो हिसाबबाट गरेको थिइनँ तर चासोको कुरा गर्नुहुन्छ भने चासो चाहिँ नि छ तर चासो भएकै कारण चाहिँ नि ती गुनासाहरू निस्केका हुन् होइन र चासो मलाई के लाग्छ भने मेरो मात्रै होइन हरेक सचेत नागरिकको हुनुपर्छ कि राजनीतिक कर्मीहरूले या जसले चाहिँ नि विभिन्न पदहरू चाहिँ नि मा आसीन हुनुहुन्छ उहाँहरूले आफ्नो कार्यहरू सही ढङ्गबाट गर्नुभयो कि भएन जुन कुराहरू हुनु परिरहेको छ त्यो हुन सकिरहेको छ कि छैन भनेर चाहिँ नि जनसमुदायहरूले चाहिँ नि त्यो चासोको विषय आफ्नो बनाइ नै रहनु पर्नेछ त्यसप्रति ध्यान दिनु नै पर्नेछ त्यो चाहिँ नि अवश्य पनि हो र यो चासो राख्ने राजेश सम्मालले एउटा युवा वैकल्पिक शक्तिको रूपमा देखा पर्यो उसँग कुनै पार्टी पनि छैन तर ऊ एउटा व्यक्तिको रूपमा यो सुरु गर्छु म काठमाडौँ महानगरपालिकालाई नै बनाएर देशको मुलुकको मुहार फेर्छु भनेर एकजना बालेन्द्र शाह स्वतन्त्र उम्मेदवारको रूपमा देखा परे अहिले पछिल्लो मतगणना अनुसार उहाँ आफ्नो प्रतिपक्षी केशव स्थापित भन्दा ठ्याक्कै डबलमा उहाँ प्रतिस्पर्धा गर्दै हुन्छ यसप्रति तपाईँको टिप्पणी के छ अनि यसप्रति त अब एकदमै स्पष्ट छ नि होइन वैकल्पिक जनसमुदायले खोजेको भन्ने त स्पष्टै भइसकेको छ र त्यो भावना र त्यो दृष्टिकोण चाहिँ नि हामीले फिल गर्दै आइरहेका छौँ केही वर्षबाट खालि त्यो वैकल्पिक नपाएको हुनाले चाहिँ नि जनसमुदायहरूको एक किसिमको बाध्यता त थियो तर वैकल्पिक पाउने बित्तिकै चाहिँ नि कहीँ न कहीँ चाहिँ जनसमुदायहरू ढल्किहाल्नुहुन्छ या त्यतातिर आकर्षित भइहाल्नुहुन्छ भन्ने कुरा चाहिँ देखियो त्यसैले पनि यो यथास्थितिका जो पनि राजनीति कर्मीहरू या पार्टीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि ठुलो चुनौती पनि हो ठुलो पाठ पनि हो र जुन गतिविधिमा या जुन तरिकाले राजनैतिक पार्टीहरू चलिरहनु भएको छ त्यहाँ पनि केही न केही हदसम्ममा चाहिँ असुरक्षा पनि देखियो उहाँहरू गठबन्धन गर्दै हिँड्ने या के गरेर सकिन्छ भनेर एकदमै चुनावी माहौल चुनाव जित्नेकै लागि चाहिँ नि के कस्ता किसिमका समीकरण के कस्ता किसिमका हिसाब किताब गरेर हामीले चुनाव जित्न सक्छौँ त भन्नेतिर बढ्ता ध्यान दिइरहेको पनि देखियो न कि होइन जनसमुदायप्रति त हाम्रो विश्वास छ हाम्रो नीतिप्रति हामीलाई विश्वास छ हाम्रो पार्टीको नीतिप्रति विश्वास छ भनेर गएको परिस्थिति पनि देखिएन होइन जुन राजनीति पार्टीहरू विभिन्नहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि विभिन्न हिसाब यो हिसाब किताबबाट चुनाव जितेला कि त्यो हिसाब किताबबाट चुनाव जितेला कि भन्ने किसिमको चाहिँ नि बाटो अप्नाएको पनि देखियो त्यसले गर्दाखेरि राजनीतिक पार्टीहरूको चाहिँ नि एक किसिमको असुरक्षित महसुस गरेको पनि जनसमुदायले फिल गर्नुभयो र जनसमुदायको भावना पनि त्यही नै थियो कि यदि हामीले सही व्यक्ति पायौँ हामीले वैकल्पिक चाहिँ नि भनौँ न छनौट पायौँ भने त्यतातिर जान तयार छौँ भन्ने किसिमको मनस्थिति जनसमुदायको पनि देखियो र अर्को कुरा के हो भने धेरै व्यक्तिहरू चाहिँ नि अलिकति राजनीतिक चुनावमा या भोटिङमा उमेर पुगे तापनि
त्यो किसिमको चाहिँ नि निराशजनक परिस्थिति भएको कारणले विभिन्न राजनीतिक पार्टीमा चाहिँ नि चुनाव गर्नबाट पनि हिचकिचाउने समुदायहरू पनि धेरै हुनुहुन्थ्यो र त्यो चुनाव हिचकिचाउने समुदायलाई पनि वैकल्पिक पाउने बित्तिकै उहाँहरू पनि सायद भोटिङ गर्नलाई चाहिँ भर्ता तत्पर हुनुभयो होला त्यसले गर्दाखेरि पनि यो अहिले जुन वैकल्पिक हिसाबबाट चाहिँ अनि बालन साजी आउनुभएको छ त्यसप्रति चाहिँ नि भोटर्सहरू बढ्दा उत्साहित हुनुभयो होला जस्तो लाग्छ मलाई तपाईँले एउटा सङ्केत गर्नुभयो किनकि राजनीतिक दलहरू विचार सिद्धान्त विधि प्रक्रियाबाट चल्नुपर्छ तपाईँको सङ्केत गठबन्धनतर्फ देखियो यो अहिलेको सत्ता गठबन्धन अनि प्रमुख प्रतिपक्ष नेकपा एमालेको अर्को गठबन्धन अनि सत्ता गठबन्धन नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र माधव कुमार नेपाल नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी यो गठबन्धनप्रति तपाईँको टिप्पणी के छ गठबन्धन हुनु भनेको त हरेक पार्टीले चाहिँ नि कहीँ न कहीँ गएर चाहिँ नि आफूलाई असुरक्षा महसुस गर्नु हो नि यदि हरेक पार्टी चाहिँ नि आफ्नो नीति सिद्धान्त र आफूप्रति चाहिँ नि भयङ्कर आत्मविश्वास भएको भए त्यो गठबन्धन गर्नुपर्ने त आवश्यक नै हुँदैन थियो किनकि हरेक पार्टीको त आफ्नो आफ्नो विचार हुन्छ आफ्नो आफ्नो धारणा हुन्छ आफ्नो आफ्नो दृष्टिकोण हुन्छ त्यही बोकेर जनसमुदाय बिच चाहिँ नि जाने हो तर गठबन्धन गर्नु भनेकै छ नि कहीँ न कहीँ चाहिँ नि हरेक पार्टीमा परम्परागत हरेक पार्टीमा चाहिँ नि कहीँ न कहीँ असुरक्षा रहेछ जनता सामु जानको लागि एक्लै जान चाहिँ नि उहाँहरू चाहिँ त्यति तयार नहुँदो रहेछ या आफूप्रति चाहिँ त्यति आत्मविश्वास रहन्छ भन्ने कुरा चाहिँ यसले त स्पष्ट आउँछ नत्र त हरेक पार्टीले त आफ्नै हैसियतमा न चुनावमा जाने हो आफूप्रति र आफ्नो पार्टीप्रति आफ्नो सिद्धान्तप्रति चाहिँ नि भरपूर आत्मविश्वास भएको भए र जनसमुदायले चाहिँ नि हामीलाई नै चुन्नुहुन्छ या हामीप्रति नै उहाँहरू चाहिँ नि व्रत विश्वास गर्नुहुन्छ भन्ने किसिमको आत्मविश्वास भएको भए त हरेक पार्टीले चाहिँ आफ्नो आफ्नो हैसियतमै जानुहुन्थ्यो होला त्यस कारण गठबन्धन भनेको चाहिँ पार्टीहरूले कहीँ न कहीँ गएर आफूलाई असुरक्षित महसुस गर्ने नै देखियो नि त तर यति शक्तिशाली व्यक्तिले पार्टीको नेतृत्व गरिरहेका छन् प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको नेतृत्व गर्नुभएको छ पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको नेतृत्व गर्नुभएको छ केपी शर्मा ओलीले नेकपा एमालेको नेतृत्व गर्नुभएको छ यति लामो राजनीतिमा आफ्नो महत्त्वपूर्ण जीवन गुजारेका जेल नेल खाएका राजनीतिका हरेक उताप चढावमा आफूलाई फेस गरेका व्यक्तिहरू चुनावी प्रतिस्पर्धामा छन् पार्टीको नेतृत्व गरेका छन् यिनीहरू यति छिटै नै अब तरङ्गित हुने तर्सिने भन्ने अवस्था आइसकेको हो र भने अमाज्यू खालि तपाईँको विगतको उपलब्धि या विगतको चाहिँ नि तपाईँले निर्माण गरेको व्यक्तित्वले वर्तमान र भविष्य चाहिँ नि ठिकिरहन्छ भन्ने कुनै ग्यारेन्टी छैन कुनै पनि क्षेत्रमा लागेको व्यक्तिले त्यसकारण आफ्नो निरन्तरता दिन र त्यही हिसाबले चाहिँ नि खरो उत्रिन हरेक फेजमा व्यक्तिलाई चुनौती हुन्छ खालि आफ्नो विगतको प्रशंसामा चाहिँ नि आफ्नो वर्तमान पनि त्यही किसिमले चल्छ या भविष्य पनि त्यही किसिमले चल्छ भनेर चाहिँ नि त्यसमा भरपूर निर्भर गर्न पनि मिल्दैन आफूलाई चाहिँ नि हरेक वखत चाहिँ नि प्रमाणित गर्नु नै पर्ने हुन्छ चाहे त्यो राजनीतिक क्षेत्रमा होस् चाहे चलचित्र क्षेत्रमा होस् मैले पनि अब मैले विगतमा गरेका कामहरूको चाहिँ नि भरमा अब मेरो यो भविष्यमा मैले गर्ने पनि त्यही किसिमको प्रशंसा मैले बटुल्न सक्छु या अहिले गर्ने जुन चलचित्र छ त्यसमा पनि त्यही किसिमको प्रशंसा बटुल्न सक्छु किनकि विगतमा मैले त्यतिका मेहनत र त्यतिका उपलब्धि हासिल गरेका छु भनेर चाहिँ नि हुँदैन राजनीतिज्ञहरूलाई पनि त्यही नै हो विगतमा उहाँहरूले केही राम्रा काम पनि गर्नुभयो होला उपलब्धि गर्नुभयो होला उहाँहरूले आफ्नो नाम चाहिँ नि कहीँ न कहीँ बनाउनु भयो अहिलेको यो नेतृत्वले मुलुकलाई सही दिशातर्फ लैजान सक्छ अथवा जनताको जुन किसिमको अपेक्षा छ मेरो देश यस्तो हुनुपर्छ अब एकचोटि थित्दाखेरि एक क्लिक थित्दाखेरि युरोप अमेरिका देख्छन् प्रविधिको यति धेरै विकास भइसकेको छ मानिसहरू यति सचेत भइसकेका छन् तर नेतृत्व गर्ने नेताहरू जसले मुलुकको नेतृत्व गर्छन् जसले मुलुकलाई हाँक्छन् उनीहरूको अवस्था यस्तो छ तपाईँको सङ्केत
यस्तो देखियो भनेपछि अब यो अहिलेको नेतृत्वले मुलुकलाई सही दिशातर्फ लान्छ र जनताको अपेक्षा पूरा गर्छ र हामीले भन्ने गरेको समृद्ध नेपाल बन्न सक्छ भनेर अब विश्वास गर्ने दिन सकिएको हो हैन विश्वास गर्ने दिन सकिएकै हो त नभनौ किनकि होप र आशा जहिले पनि हुन्छ र जुन पार्टीहरुको कुरा गर्नुभयो उहाँहरुको ले एकदमै निराशजनक परिस्थिति आफूप्रति सृजना गर्नु भन्दा पनि आगामी दिनमा चाहिँ नि आफूलाई सुधारेर सच्याएर चाहिँ नि अझ कसरी राम्रोसँग जान सकिन्छ र तपाईले भने जस्तो समय सापेक्ष आफूलाई कसरी ढाल्न सकिन्छ किनकि हाम्रो देशमा चाहिँ नि अत्याधिक युवा जनसमुदाय भएको छ नि राष्ट्र हो जहाँ अत्याधिक इवन भोटर्सहरू पनि तपाईको 40-45 वर्ष मुनि नै हुनुहुन्छ र जो युवाहरुको आजको युवाहरुको ढुकढुकी छ यो 40 वर्ष भन्दा कम हुनुहुन्छ 35 वर्ष भन्दा कम हुनुहुन्छ वारको डुगडी चाहिँ नि बेलकी बेगले गति र बेगले हिसाबबाट चाहिँ नि धड्किरहेको हुन्छ र त्यसलाई चाहिँ नि थाम्न त्यसलाई चाहिँ नि बुझ्न अत्यन्त नै जरुरी हुन्छ त्यसैले परम्परागत पार्टीहरुका जो विगतबाट चाहिँ नि आफूलाई सञ्चालन गर्दै आइरहनु भएको छ वारले चाहिँ नि आफूलाई सञ्चालन गर्ने तरिका आफ्नो कुराहरु अभिव्यक्त गर्ने तरिका र अन्य अरु विकासका सोचाइहरु विकासका आवश्यकताहरुलाई चाहिँ नि समय सापेक्ष नै सम्बोधन गर्न अत्यन्त नै जरुरी छ जनताले मूर्त जवाफ खोजिरा छन् जनताहरु यति स्पष्ट जवाफ खोज्छन् कि अहिले भन्नु पर्दा हुन्छ कि हुँदैन त्यस्तो स्थितिमा जनता पुगिसके मैले तपाईलाई प्रश्न एउटा प्रश्न के गर्छु भन्दाखेरि अहिलेको जो नेतृत्व छ नेपाली कांग्रेसको नेतृत्व गर्नु भएको शेरबहादुर देउवा अहिले पाँचौं पटक प्रधानमन्त्रीको रूपमा वा अहिले देशको मुलुकको नेतृत्व गर्नु भएको छ यसभन्दा अगाडि केपी शर्माले दुई पटक मुलुकको नेतृत्व गरिसक्नु भएको छ उहाँले पार्टीमा वर्षौं नेतृत्व गरिसक्नु भयो पुष्पकमल दाहालले प्रचण्डले दुई पटक पार्टीको देशको पार्टीको त उहाँले 30 वर्षको नेतृत्व गरेको मुलुकको नेतृत्व गरिसक्नु भयो माधव कुमार नेपाल अनि पछिल्लो पुस्तामा राप्रपाको राजेन्द्र लिङ्गदेल हुनुहुन्छ उहाँ प्रधानमन्त्री भइसकेको अवस्था छैन अब कति यिनीहरूबाट हामीले अपेक्षा गर्ने अब कति यिनीहरूबाट मुलुक बन्छ भनेर हामी विश्वस्त हुने उहाँको उमेरै सकिसक्यो हामी यो पनि नसोचौँ कि युवा हुनुमै आफूमा एउटा क्वालिफिकेसन हो भन्ने पनि नसोचौँ होइन हामी यो पनि नसोचौँ कि यिनी नेतृत्व कतिपटक परीक्षा दिए र परीक्षामा पास कति भए फेल कति भए भनेर हामीले समीक्षा गर्न पनि नभुलौँ होइन तर अब नेताहरूको उमेर यति उति भन्दा पनि जो व्यक्तिले वर्तमान समयलाई चाहिँ नि सम्बोधन गर्न सक्छ समय सापेक्ष आफूलाई ढाल्न सक्छ र समयको गतिलाई बुझेर चाहिँ नि आफ्नो दृष्टिकोणहरू अगाडि बढाउन सक्छ त्यो व्यक्ति त को त जहिले पनि कदर नै भइहाल्छ उमेर जेसुकै भए पनि होइन तपाईँ युवा हुनुहुन्छ खालि र युवा भए तापनि तपाईँको सोच त्यही किसिमको छैन तपाईँको चाहिँ नि दृष्टिकोण र तपाईँका भिजन्सहरू त्यही किसिमको छैन भने युवा आफैमा मात्रै पनि एउटा क्वालिफिकेसन बन्न सक्दैन त्यस कारण उमेरभन्दा पनि म त के भन्छु भने यदि दृष्टिकोण सही छ यदि तपाईँले आफूलाई समय सापेक्ष ढाल्नुभएको छ समयको ढुकढुकीलाई चाहिँ नि बुझ्नुभएको छ नजिकबाट र त्यही अनुसार चाहिँ नि तपाईँले आफ्नो भिजनहरू अगाडि सार्नुहुन्छ र वर्तमान अवस्थाको चाहिँ नि माग अनुसार चाहिँ नि आफूलाई सञ्चालन गर्नुहुन्छ त्यही किसिमको सोच चाहिँ नि तपाईँले निर्माण गर्नुहुन्छ भने त्यो व्यक्ति जहिले पनि समय सापेक्ष राजनीतिकै त भइ नै हाल्छ उसको उमेर जे भए तापनि त्यस कारण अब यी हामी कहाँ भएका जुन नेताहरूको तपाईँले नाम लिनुभयो उहाँहरू चाहिँ नि अझ आफूलाई चाहिँ नि समयलाई बुझेर समय सापेक्ष भएर जुन परम्परागत हिसाबबाट उहाँहरू चलिरहनु भएको छ जुन परम्परागत राजनीतिक दृष्टिकोण उहाँहरूले राख्नुहुन्छ त्यसलाई नवीकरण गर्ने बेला आयो कि होइन त्यसलाई चाहिँ नि समयअनुसार ढाल्ने कुरा बेला आयो कि किनकि यो त हरेक क्षेत्रकै माग हो नि हरेक क्षेत्रको माग के हुन्छ भने तपाईँ अनन्तकालसम्म एकदम परम्परागत सोच मात्रै राखेर चल्न त सक्नुहुन्न यदि तपाईँ त्यसरी चल्नुभयो भने त त्यो सोचले त फेरि समय अनुकूल चाहिँ नि थेक्दैन केही कुराहरू त्यस कारण समय सापेक्ष आफूलाई निखार गर्दै त जानुपर्छ नि हरेक क्षेत्रमा जुनै पनि क्षेत्र किन नहोस्
अब यो टेलिभिजनकै क्षेत्रमा पनि तपाई आजभन्दा 20-25 वर्षको दृष्टिकोण राखेर टेलिभिजन सञ्चालन गर्नुहुन्छ भन्ने त त्यो दृष्टिकोण जतिसुकै सही जतिसुकै राम्रो भए पनि अहिलेको समयलाई त त्यसले ठेक्दैन अहिलेको समयलाई अगाडि बढाउनको लागि त अहिलेकै समयको चाहिँ नि नारी छाम्नु पर्ने हुन्छ होइन त्यो चाहिँ नि हो त्यसकारण म एकदमै उहाँहरूको उमेर बढी भयो उहाँहरूबाट अब हामी कति आशा गरिरहने के गरिरहने भन्दा पनि यदि उहाँहरूले चाहिँ नि त्यो किसिमको चाहिँ नि सोचाइ राखेर समय सापेक्ष आफूलाई ढाल्न सक्नुभयो भने चाहिँ नि उहाँहरूको उपस्थिति उहाँहरूको माग अझ पनि हुनसक्छ त्यस्तो सम्भावना अझै पनि हामी अपेक्षा गर्न सक्छौँ होइन मानिसहरूले यस्तो प्रश्न गर्छन् कि अब अपेक्षा गर्ने कुनै ठाउँ छैन पार्टीको नेतृत्व 30 वर्ष मुलुकको नेतृत्व एकचोटि होइन दुईचोटि होइन 5-7 पटक मुलुकको नेतृत्व गर्ने भनेको प्रधानमन्त्री होइन अनि मूल नेतृत्व गरेको यति धेरै वर्ष बिताउँदाखेरि पनि जनताको अपेक्षा पुरा हुन सक्दैन भनेदेखि त्यो व्यक्तिको सोच परिवर्तन हुन्छ भने कसरी हामीले विश्वस्त हुने तर मैले चाहिँ अलिकति झिनो मसिनो शङ्खाको फाइदा मात्रै दिन खोजेको किनकि जुन पार्टीहरू हुनुहुन्छ उहाँहरूको पकड र उहाँहरूको ज्वरो चाहिँ धेरै गहिरो त छ नि यो मुलुकमा होइन यदा कदा आज एउटा पदमा नयाँ व्यक्ति आयो भन्ने बित्तिकै सम्पूर्ण राजनीतिक माहौल नै चाहिँ नि अब फटाफट चाहिँ नि परिवर्तन भइहाल्छ फेरि हाल्न सक्छौँ भन्ने परिस्थितिमा पनि त मुलुक छैन नि किनकि परम्परागत पार्टीहरूको पकड त अहिले पनि एकदमै गहिरो छ ज्वरो एकदमै गहिरो छ त्यसलाई हामीले चाहिँ अब तुरुन्तै उखलेर फालेर चाहिँ नि अर्को नयाँ बिरुवा चाहिँ नि रोपेर अब तुरुन्तै पलाइहाल्छ भन्ने किसिमको वातावरण पनि त अहिले छैन नि यता कदा कुनै स्थानमा चाहिँ नि बालन शाह जस्तो व्यक्तिहरू चाहिँ नि देखा पर्नु होला तर समग्र रूपमा त फेरि कहीँ न कहीँ चाहिँ नि राष्ट्र को निर्भरता र राष्ट्रलाई अगाडि बढाउन सक्ने त यही चाहिँ नि पकड भएका पार्टीहरू नै हो त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने यही पार्टीभित्र नै सुधार हुनुपर्ने हुन्छ यही पार्टीहरू जो छन् त्यहीभित्र नै उहाँहरूले चाहिँ आफूलाई समय सापेक्ष ढाल्नुपर्ने हुन्छ पुराना नेताहरू त्यही पार्टीभित्रैबाट पनि फेर्न सक्ने परिस्थिति सिर्जना गर्नुपर्ने हुन्छ त्यहीँ पनि नयाँ सोच र युवाहरू आउन सक्नु हुनेछ र त्यहीँ पनि बालन शाह जस्तो व्यक्ति या अन्य त्यस्तै व्यक्ति भविष्यमा आउनुभयो भने पनि उहाँहरूले त्यसै स्वतन्त्र उम्मेदवार भएर भन्दा पनि होइन यो विभिन्न पार्टीहरूको नीतिहरू पनि ठिक छ उहाँहरूको विचारहरू पनि ठिक छ र हामी जस्तो जुन नयाँ कार्य गरौँ नयाँ सोच लिएर आएका व्यक्तिहरूलाई पनि त्यहाँ काम गर्ने र त्यसको चाहिँ नि अंश बन्ने चाहिँ नि स्थान छ भन्ने लाग्यो भने त यस्ता यस्ता नयाँ सोच भएका व्यक्तिहरूले पनि त एकदमै आफूलाई खालि स्वतन्त्र रूपमा मात्रै प्रस्तुत गर्नु पर्दैन त्यस कारण पार्टीभित्र पनि एक किसिमको सुधार भइदियो ओभरहल भइदियो भने चाहिँ नि विभिन्न व्यक्तिहरू अब भोलि मै नै राजनीतिमा जानु पऱ्यो भने पनि म निर्धक्कका साथ भन्न सक्छु होला कि ल म यो या यो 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 पार्टीबाट चाहिँ नि म जान्छु किनकि त्यो पार्टीहरूको चाहिँ नि अब नीति राम्रो छ उहाँहरूले चाहिँ नि उहाँहरूको दृष्टिकोण राम्रो छ उहाँहरूले चाहिँ नि आफूलाई समय सापेक्ष चाहिँ नि अगाडि बढाइरहनु भएको छ त्यस कारण नवप्रवेशहरूले एउटा भिन्दै दृष्टिकोण राख्ने व्यक्तिले पनि कुनै न कुनै पार्टीसँगै भएर चाहिँ नि जान सक्ने वातावरण पनि बन्छ होइन पार्टीहरू सबै खतम छ निराश छ अब म राजनीतिमा गयो भने त के अब स्वतन्त्र हिसाबले जानुपर्ने हुन्छ किनकि जुन किसिमको चाहिँ नि नयाँ व्यक्तिहरूको सोच छ त्यो चाहिँ नि परम्परागत पार्टीसँग मेल खाँदैन भन्ने परिस्थिति सायद नरहँदो हो पक्कै पनि मुलुकको नेतृत्व यदि साँच्चै नै गर्न इच्छा व्यक्त गर्नेहरू सक्रिय राजनीतिमा आउनेहरूले त सङ्गठन त बनाउनै पर्छ सङ्गठन बिनाको राजनीति त सम्भावना छैन भनेपछि तपाईँको भनाइ चाहिँ अहिले जुन जुन पार्टी छन् आफूलाई कुन पार्टीमा जान इच्छा लाग्छ कुन चाहिँ पार्टी आफूलाई सही लाग्छ त्यसमा सक्रिय राजनीति गर्ने हो भनेदेखि त्यो पार्टीलाई नै सुधार गर्ने र त्यही नै नेतृत्व परिवर्तन गरेर मुलुकको हो नेतृत्व लिने भन्ने तपाईँले आशय व्यक्त गर्नुभयो भनेपछि स्वतन्त्रबाट त राजनीति सम्भावना हुँदैन एक दुई ठाउँमा फाटाफुटा मान्छेले तुस र एउटा प्रतीकात्मक
मत दिन सक्छन्। तपाई चाहिँ वामपन्थी तपाई होइन क्यारे, सक्रिय राजनीतिमा तपाई कहिले आउने? सिधै मेरो प्रश्न अब सक्रिय राजनीतिमा आउँदिन भन्ने चाहिँ होइन, तर हेरौँ हेरौँ। राजेश हमालको सक्रिय राजनीति कहिलेबाट सुरु हुन्छ भनेर मानिसहरूले त्यो यो प्रश्नको जवाफ यति अतारिएका छन्, तत्काल यसको जवाफ आओस् भनेर अपेक्षा गरेर बसेका छन्। आज तपाईँ जवाफ दिनु ल भन्नुहोस्। भनिन्छ नि, समयभन्दा पहिले र भाग्यमा लेख्या भन्दा धेरै केही पनि हुँदैन मान्छेलाई भनेर। त्यस कारण अब हेरौँ, अब अर्को चुनाव पनि आउँदैछ चाँडै नै, होइन? मङ्सिरको वरिपरि केन्द्र र प्रदेशको निर्वाचन आउँदैछ, अब 2-4 महिना 5-6 महिना बाँकी छ। त्यसभन्दा अगाडि नै राजेश हमाल कुनै पनि पार्टीमा आबद्ध भएको र प्रत्यक्ष निर्वाचन प्रणालीमा प्रतिस्पर्धा गरेको या समानुपातिकमा बसेको अथवा कुनै पार्टीको सदस्य लिएको भनेर हामीले अब कति महिनापछि कति दिनपछि त्यो सुखद समाचार सुन्न पाउँछौँ? मेरो प्रश्न सिधै यही नै। अझै पनि अनि के छ भने, अब खालि राजनीति पार्टीहरूको सदस्यता गर्ने या खालि चुनावमा जितेर सभासद हुने मात्रै मेरो मनसा होइन राजनीतिमा जानु, होइन? राजनीतिमा जानु भनेको यदि राजनीतिमा सक्रिय रूपमा केही गर्न सक्यो भने त्यसको चाहिँ नि प्रतिफल राम्रो हुने हो। त्यस कारण त्यही नै हो, किनकि म त मूलभूत रूपमा कलाकार हो र कलाकारिता नै गरिरहेको छु र यसै क्षेत्रमा चाहिँ नि मैले अझै धेरै पनि गर्नु छ। तर म राजनीतिमा गर्नु जानु भनेको त राजनीतिमा गएर चाहिँ केही न केही सक्रिय हिसाबले चाहिँ नि सेवा गर्नुलाई नै जाने हो। खालि सेवा गर्नको लागि नेतृत्वमा पुग्नुपर्छ हो, अब खालि सामान्य कार्यकर्ता मात्रै भएर राजेश हमालबाट त्यो अपेक्षा पुर्याउन सक्दैन, त्यस कारण नेतृत्व त गर्नैपर्छ। अब मैले भने करिश्मानन्द अहिले सक्रिय नेकपा एमालेको प्रतिस्पर्धात्मक राजनीतिमा उहाँ सक्रिय हुनुहुन्छ, निरसा हुनुहुन्छ। अब भुवन केसी, अब कोमल ओली जो अहिले उहाँ राष्ट्रिय सभाको सदस्य भइसक्नु भएको छ, स्वेता खड्का यस्ता थुप्रै, रेखा थापा उहाँ राप्रपाको सक्रिय राजनीतिमा हुनुहुन्छ। नेपालमा मात्र होइन, हाम्रो छिमेकी देश भारतमा पनि थुप्रै व्यक्तिहरू छन्, 60-को दशकदेखि राजनीतिमा सक्रिय छन्, होइन? पृथ्वीराज कपूर बहुचर्चित कलाकार, बहुचर्चित राजनीतिज्ञ बन्नुभयो, उहाँले मुलुकको नेतृत्व गर्नुभयो एक ठाउँको। परेश रावल, अनुपम खेर, रविना टन्डन, हेमा मालिनी, मैले 2-4 वटा दृष्टान्त मात्र पेस गरेको। यो दृष्टान्त मेरो पेस राजेश हमालको सक्रिय राजनीति कहिले भन्न भन्ने विषयसँग जोडेर प्रश्न गरेको। होइन, हरेक व्यक्तिको चाहिँ आफ्नो आफ्नो इच्छा हो नि त, आफ्नो आफ्नो हो। एउटा जुन क्षेत्रमा म छु त्यो क्षेत्रबाट विभिन्न व्यक्ति गयो भन्दैमा फेरि त्यो क्षेत्रको सबै जानुपर्ने भन्ने पनि बाध्यता छैन। किनकि राजनीतिमा जानु भनेको खालि यो फलानु क्षेत्र या फलानु पृष्ठभूमिबाट जाने भन्दा पनि राजनीतिमा जानु भनेको त तपाईँ एज अ नागरिक जानु हो, होइन? र हरेक नागरिकलाई चाहिँ राजनीतिमा गएर सेवा गर्ने चाहिँ नि छुट पनि छ र अवसर पनि छ। त्यसैले राजनीतिमा जानु भनेको त मूलभूत रूपमा चाहिँ नि तपाईँले आफ्नो क्षेत्रलाई प्रतिनिधि गर्ने या आफ्नो पृष्ठभूमिलाई प्रतिनिधि गर्ने या विभिन्न कालखण्डमा विभिन्न काम गरेको को शिखरमा पुगिसकेपछि राजनीतिमा जाने भन्दा पनि एज अ नागरिक जाने हो तपाईँ। र भोलि म राजनीतिमा गएँ भने पनि कलाकार गरेको व्यक्ति त म ठहरिन्छु, तर यो राष्ट्रको नागरिकको हैसियतबाट यो राष्ट्रको सेवा गर्न, यो राष्ट्रको चाहिँ उन्नति गर्न भनेर नै जाने हो। त्यसैले त्यो चाहिँ नि अब हरेकलाई छुट छ र त्यो मेरो क्षेत्रबाट यो व्यक्ति गयो भन्दैमा चाहिँ नि फेरि अन्य यही क्षेत्रको व्यक्तिहरूलाई चाहिँ नि अरूलाई पनि त्यही किसिमको चाहिँ नि प्रेसर भएर राजनीतिमै जानुपर्छ। त्यसो भन्न खोज्दैन, किनकि राजनीतिमा देखेको अहिले जुन किसिमको विकृति, जुन किसिमको भ्रष्टाचार, जुन किसिमका कमिसनका चलखेलहरू, जुन किसिमका जुन राजनीतिलाई अपराधीकरण गर्न खोजिँदैछ, अब यस्ता क्षेत्रबाट गएका व्यक्तिहरूबाट चाहिँ मुलुक र मुलुकवासीलाई धोका हुँदैन भन्ने अपेक्षा गरिन्छ। त्यसकारण राजेश हमाल एउटा मस्कोमा पढेको विद्यार्थी, पन्जाबबाट उच्च शिक्षा हासिल गरेको, मस्को कम्युनिस्टहरूको देश भनिन्थ्यो कुनै समय, अब तपाईँको स्कुलिङ त्यहाँबाट भयो,
भने पछि तर पनि तपाई पनि कम्युनिस्ट विचारधाराको मान्छे होइन तपाई प्रजातान्त्रिक विचारधारालाई आत्मसात गर्नुहुन्छ त्यसकारण मैले सिधै प्रश्न गरे तपाई कुन दलमा आबद्ध हुनुहुन्छ छिटै नै दल प्राप्त गरिसकेपछि म अर्को प्रश्न गर्छु फेरि दल प्रति त मेरो अहिले एकदम छनोट भइसकेको छैन तर म लोकतन्त्रवादी चाहिँ नि हो हैन मुलुकमा लोकतन्त्र हुनुपर्छ भन्ने मान्यता चाहिँ नि राख्छु म र त्यो माहौल हाम्रो राष्ट्रमा छ पनि त्यसकारण विभिन्न विचारधारा राखेको पार्टी भए तापनि उहाँहरू सबै चाहिँ नि कुनै न कुनै हिसाबबाट लोकतन्त्रवादी पार्टी नै हो भन्ने चाहिँ नि मेरो बुझ छ हैन लोकतान्त्रिक संविधान नभए पो फलाना पार्टी असाध्यै लोकतन्त्रवादी हो राजेश समाल वामपन्थी चाहिँ होइन र हुन सक्दैन होइन कम्युनिस्ट हुन सक्दैन कम्युनिस्ट केलाई भन्ने भन्नुहोस् न अहिले जुन किसिमका नेपालमा देखेका एक दर्जन कम्युनिस्टहरू छन् त्यो कम्युनिस्ट चाहिँ राजेश समाल हुन सक्दैन त्यही त कम्युनिज्म के नीतिलाई भन्ने तपाईँले मार्क्सवाद लेनिनवाद माओवाद तपाईँ लेनिनको देशमा तपाईँले त्यही त पढ्नुभएको मस्कोमा त्यसकारण तपाईँले बुझ्नु भएको छ तपाईँ एउटा राजदूतको छोरा पनि हो राजनीतिक रूपको पृष्ठभूमि बलियो भएको तपाईँ एउटा सक्षम नेपाली नागरिक होइन जुनै बात भए पनि तपाईँले राजनीतिमा लगाएपछि गर्ने कार्य भनेको त सामाजिक कार्य हो आर्थिक कार्य हो राष्ट्रको उन्नतिको कार्य हो होइन त्यही नै त हो गर्ने हो र त्यो त हरेक दृष्टि हरेक पार्टीले जुनैसुकै दृष्टिकोण राखे पनि त्यो गर्न अत्यन्त नै आवश्यक छ तपाईँ एकदमै लोकतान्त्रिक तपाईँ क्यापिटलिजम हुनुभयो भने पनि समाजका सुधारहरू राष्ट्रको चाहिँ नि आर्थिक उन्नति गर्ने राष्ट्रको विकास गर्ने नीति त तपाईँको बन्छ नै त्यसैले पनि मैले भने कि यो विभिन्न वादहरू भने त खालि व्यक्तिहरूलाई चाहिँ नि एउटा छातामा सङ्गठित गर्ने एक हिसाबको न्यारेसन मात्रै हो कि जस्तो पनि लाग्छ कि कहिले कहिले मलाई किनकि व्यक्तिलाई सङ्गठन गर्नलाई तपाईँलाई कुनै न कुनै किसिमको चाहिँ नि न्यारेसन त चाहियो कुनै न कुनै किसिमको कथा त चाहियो हामी जति पनि व्यक्तिहरू सङ्गठित भएको देख्छौँ हेऱ्यौँ भने प्रायः व्यक्तिहरू चाहिँ नि कुनै न कुनै कथामुनि नै सङ्गठित हुनुहुन्छ नि चाहे तपाईँ त्यसलाई कथा भन्नुहोस् न्यारेसन भन्नुहोस् या सिद्धान्त भन्नुहोस् आइडियोलोजी भन्नुहोस् त्यस कारण यी कुराहरू चाहिँ मलाई लाग्छ खालि एउटा सङ्गठन चलाउनको लागि चाहिँ नि आवश्यक भएको मात्रै पनि देखिन्छ कि सिद्धान्तहरू सिद्धान्तको छातामुनि मात्रै बसेको हो अब त्यो नेपालका कम्युनिस्टहरू रियल साँच्चै नै कम्युनिस्टहरू चाहिँ होइनन् होइन कम्युनिस्ट भन्ने त के विचार हो विचार हो होइन तपाईँ कम्युनिस्ट भनेको तपाईँले कम्युनिटीलाई चाहिँ नि म एकदमै सुधार गर्छु होइन कम्युनिटीलाईमा चाहिँ नि एक हिसाबले चाहिँ नि समानता ल्याउँछु कम्युनिटीलाई चाहिँ नि घाँस बाँस कपासको चाहिँ नि परिपूर्ति गर्छु भन्ने नै हो समाज उन्नति समाज सुधार समाजको विकासको लागि चाहिँ नि हाम्रो बढ्ता ध्यान जान्छ भन्ने नै हो अब त्यो त तपाईँ कुनै पनि राजनैतिक पार्टीमा लाग्नुभयो भने पनि कुनै पनि विचारमा लाग्नुभयो भने त त्यो राजनीतिको त त्यो मूलभूत उद्देश्य नै हुन्छ नि होइन त्यो त खालि तपाईँ भोलि गएर चाहिँ नि एउटा सिद्धान्तमा चाहिँ नि व्यक्तिहरूलाई सङ्गठन गरेर त्यसलाई चाहिँ नि पावरमा ल्याइसकेपछि तपाईँ चाहिँ नि त्यसका विपरीतका कार्यहरू गर्नुभयो तपाईँमा चाहिँ नि एक किसिमको चाहिँ नि निरङ्कुशता चाहिँ नि जाग्यो तपाईँले चाहिँ नि त्यहाँ लोकतान्त्रिक कामहरू गर्नुभयो र सिद्धान्त तपाईँको सिद्धान्तले बोकेका जे जे उद्देश्यहरू थियो त्यो उद्देश्यहरू तपाईँले परिपूर्ति गर्नु भएन भने पो मुलुक चाहिँ नि को अवस्था चाहिँ नि खराबमा जाने हो अब त्यो अवस्था त तपाईँको कुनै पनि आइडियोलोजीको नाममा चलाइएको मुभमेन्ट सक्सेसफुल भइसकेपछि नराम्रो नतिजा आएको त हामीले संसारभरि विभिन्न किसिमको उदाहरणहरू देख्छौँ नि त होइन चाहे कम्युनिस्टकै नाममा चाहिँ नि भोलि कम्युनिजमै ल्याइसकेपछि पनि त्यहाँ समाजमा चाहिँ नि विभिन्न किसिमको अप्ठ्यारोहरू विभिन्न किसिमका चुनौतीहरू चाहे आर्थिक होस् चाहे सामाजिक होस् त्यो भइ नै रहेको या अझ खराब पनि भइरहेको या त्यस्तो किसिमको मुभमेन्टबाट उठेको व्यक्ति चाहिँ नि फेरि निरङ्कुशवादी भएको अलिकति डिक्टेटरसिप प्रणालीमा गएको पनि त हामीले नतिजा आशंका कोही पनि व्यक्ति गरिन्छ होइन
पावरमा गइसकेपछि फेरि त्यसको चाहिँ नि फेरबदल आउन सक्ने सम्भावना त फेरि कुनै पनि सिद्धान्त बोकेर चाहिँ नि क्रान्तिकारी चाल चालेको पार्टीहरूमा देखिन पनि सकिन्छ होइन त्यसकारण यो बात त्यो बात भन्दा पनि तपाईँ मैले म लोकतन्त्रवादी किन भनेको भने लोकतन्त्र नै यस्तो एउटा प्रणाली हो जहाँ चाहिँ नि व्यक्तिले समाज र समाजका व्यक्तिहरूले चाहिँ नि स्वतन्त्र रूपमा चाहिँ नि आफ्ना कार्यहरू गर्न सक्छ आफू स्वतन्त्र हुनसक्छ आफ्नो विचारहरू व्यक्त गर्न सक्छ र जबसम्म समाजबाट चाहिँ नि विभिन्न विचारहरू आइरह हुन्छन् त्यो विचारहरू आइसकेपछि चाहिँ नि त्यो समाज असाध्य समय सापेक्षमा चल्न सक्छ र जो नेतृत्वमा बसेका व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाई पनि आफ्ना विचारहरू चाहिँ समय सापेक्ष लगिरहन आवश्यकता पर्छ किनकि समय सापेक्ष विचारहरूको चाहिँ त्यहाँ खेती भइरह हुन्छ मौलाइरह हुन्छ लोकतान्त्रिक माहौलमा त्यसैले चाहिँ लोकतन्त्र चाहिँ नि अत्यन्त नै आवश्यक हो तर लोकतन्त्रकै नाममा पनि तपाईँको चाहिँ भोलि गएर त्यहाँ नेतृत्व दिने व्यक्ति तानासाय हुन सक्दैन या त्यो पनि एकदम भनौँ न डिक्टेटरसिपको चाहिँ नि किसिमको चाहिँ नि उसको चरित्र निर्माण पछि गएर हुन सक्दैन भन्न पनि ग्यारेन्टी गर्न सकिँदैन त्यस कारण कुनै पनि वाद या कुनै पनि पार्टी आए तापनि मूलभूत त उसले गर्ने चाहिँ नि समाज सुधारका कार्यहरू आर्थिक सुधारका कार्यहरू राष्ट्रको विकासका कार्यहरू नै गर्ने हो नि मूलभूत रूपमा उसले मुलुकलाई कति योगदान दिन सक्छ हो मुख्य प्रश्न त्यही हो अनि हरेक पार्टीको कर्तव्य पनि त्यही नै हो तर के हो भने त्यस्तो दृढ इच्छा शक्ति भएको यो देशमा त्यस्तो राष्ट्रवादी राष्ट्रनायक त्यस्तो देशको जनताको इच्छा अनुसार अपेक्षा अनुसार ठ्याक्कै नेतृत्व गर्ने यो देशले त्यस्तो खालको नेता पाएन क्या हमालज्यू मानिसहरू त्यसप्रति चिन्ता व्यक्त गरिरहेको छैन त्यो किसिमको चिन्ता त हाम्रो तपाईँ मेरो छलफलको पनि चिन्ताको मूल सारै नै हो त्यो किसिमको चिन्ता हाम्रो मात्रै होइन त्यो किसिमको चिन्ता त हरेक देशमा छ हरेक राष्ट्रहरूमा भइ नै रहन्छ राजनीति तपाईँको कहिले पनि एकदमै पर्फेक्सनमा चल्ने भन्ने त त्यो असाध्यै महत्त्वाकाङ्क्षी दृष्टिकोण हुन्छ राजनीति हरेक राष्ट्रको राजनीतिमा चाहिँ नि चुनौतीहरू भइ नै रहन्छ त्यसलाई सुधार्ने र लानु परि नै रहन्छ र त्यही चुनौतीहरू र त्यही सुधारेर लानुपर्ने परिस्थितिको सिर्जना चाहिँ नि तपाईँको लोकतान्त्रिक प्रणाली नै गर्छ त्यस कारण पनि लोकतन्त्रको चाहिँ नि अत्यन्त ठुलो भूमिका भएको कारण नै त्यही हो किनकि राजनीति चाहिँ नि कुनै राजनीतिक पार्टीले चाहिँ नि एकदम शुद्ध विचार ल्यायो भन्दै त्यो त्यहाँ चाहिँ नि चुनौती रहितको वातावरण चाहिँ त्यो समाज र राष्ट्रमा बन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन त्यस कारण राजनीतिमा यो किसिमको चुनौतीहरू त हरदम भइरहन्छ आजभन्दा तपाईँको 10 गुणा बढी विकासमा यो राष्ट्र गए तापनि त्यस पश्चात पनि चुनौती रहित त अवश्य पनि हुँदैन होइन चुनौती त हरेक समयले हरेक फेजले ल्याइ नै रहन्छ तर त्यो चुनौतीहरूलाई समाधान गर्ने समय सापेक्ष चल्ने र आफूलाई चाहिँ नि भनौँ न त्यही वातावरणमा ढाल्ने परिस्थिति चाहिँ नि एउटा लोकतान्त्रिक प्रणालीले चाहिँ नि दिएको हुन्छ त्यस कारण पनि अब हाम्रो राष्ट्रको चाहिँ नि सबभन्दा ठुलो गुनासो चाहिँ नि कहाँ हो म भन्छु भने जुन समय अनुसारको चाहिँ नि गति पक्रिनु पर्ने हो त्यो चाहिँ नि पक्रिरहेको छैन सबभन्दा ठुलो गुनासो चाहिँ नि त्यो नेतृत्वले तर विगतलाई तुलना गरेर विगतबाट हाम्रो राजनीति के राजनीतिक परिवेश चाहिँ नि क बिन्दुबाट ख बिन्दु या ख बिन्दुबाट ग बिन्दुसम्म गएन भनेर पनि हामी भन्न मिल्दैन किनकि हामीले विगतको परिस्थिति हेर्ने हो भने चाहिँ नि धेरै सुधारको काम पनि भइरहेछ हामी विगतलाई असाध्यै नोस्ट्याल्जिक र रोमाञ्चित भएर मात्रै पनि नहेरौँ किनकि आजको 30 वर्ष 35 वर्षको नेपालको आर्थिक अवस्था सामाजिक अवस्था र आजको अवस्थामा धेरै परिवर्तन पनि छ धेरै किसिमका विकासका कार्यहरू पनि भएका छन् अब त्यसलाई त पहिले सम्भावना हुँदाहुँदै पनि हुन सकेन भन्ने किसिमको निराशाको प्रश्न चाहिँ सधैँ तपाईँ हामी बिचमा रहिरहनु हो होइन अगाडि बढ्दै नबढेको भनेर नभनौँ तर जुन गति र स्पिडमा अगाडि बढ्नुपर्ने हो त्यो गति र स्पिडमा चाहिँ नि अवश्य पनि बढिरहेको छैन तर साँच्ची नै हामीले मूल्याङ्कन गर्ने हो आजभन्दा 20 वर्ष अगाडिको 30 वर्ष अगाडिको 40 वर्ष अगाडिको नेपाली समाजको आर्थिक अवस्था सामाजिक अवस्था र मुलुकको पनि भनौँ न एक हिसाबको चाहिँ नि विकासको अवस्था बढी फोकस गर्न खोजेको चाहिँ अलिक बढी मैले जोड दिन खोजेको चाहिँ मुलुकको व्यथिति राजेश माल पर्दामा आउँदाखेरि जसरी व्यथितिको
पक्षमा बेइज्जतीको विरुद्धमा लड्छ आवाज उठाउँछ साच्चै नै रियलमा हैन रियलमा मान्छेले खोजे अनि तपाईं देख्नुहुन्छ हरेक क्षेत्रमा भ्रष्टाचार हरेक क्षेत्रमा कमिसन अनि जनता पनि एस्ता भए कि 365 दिनमा 364 दिन नेतालाई गाली गर्ने अनि एक दिन चाहिँ फेरि त्यही नेतालाई मतदान गर्दिने यसो मैले भन्न खोजेको यो हाम्रो निराशा एक ठाउँमा राखौं यो गल्ती नेताको मात्रै हो कि जनताको पनि हो त्यो लेनदेन दुवैतिरबाट छ के अब त्यसकारण पनि हरेक नागरिक जस्तो हरेक सचेत नागरिक चाहिँ नि एकदम राजनीतिमै पनि हम्फाली हाल्नु पर्दैन यदि जनसमुदायहरू चाहिँ नि राजनीति के उहाँहरूको स्तर चाहिँ नि माथि छ उहाँहरूको चेतना राजनीतिक चेतना स्तर माथि छ उहाँहरू चाहिँ नि सचेत हुनुहुन्छ राजनीतिप्रति भनेपछि राजनीतिक नेतृत्व र राजनीतिक वातावरण पनि सुध्रिँदै जाने सम्भावना बढी हुन्छ अझै पनि मेरो मूर्त जवाफ आएर मेरो प्रश्न सिधै 365 दिनमा 364 दिन नेतालाई गाली गर्ने एक दिन चाहिँ फेरि त्यही नेतालाई मत दिने अनि फेरि भोलिपल्टदेखि त्यो नेतालाई गाली गर्ने अब नेता सुध्रिएनन् मात्रै भन्ने कि जनता पनि सुध्रिने भन्ने प्रश्न पनि उठेको छ क्या अहिले चाहिँ होइन जनताले सायद विकल्प पनि त पाउनु पऱ्यो नि होइन एक त विकल्पको अभाव पनि होला र अर्को के छ भने आफूले चुनेर गएको व्यक्तिले केही राम्रा काम गर्यो र केही नराम्रा काम गर्यो भने त त्यही अनुसारको प्रशंसा र गाली गर्ने हक त जनतालाई हुनु नै पर्छ र गर्नु पनि पर्ने हुन्छ होइन तपाईँले चाहिँ नि यो व्यक्ति राम्रो छ केही राम्रा काम गरेका छन् भन्ने उसले नराम्रा काम गरेकोमा चाहिँ नजरअन्दाज गरेर उसलाई खालि ताली मात्रै बजाउने तर गाली नगर्ने पनि जनताको कर्तव्य चाहिँ फुलफिल्ड हुँदैन त्यस कारण जनताले जतिसुकै राम्रो व्यक्ति पठाए तापनि राम्रो काम गरेको ठाउँमा चाहिँ ताली दिन नै पर्छ र केही नराम्रो ठाउँ कुराहरू गरेको छ भने उसलाई गाली पनि दिनु नै पर्छ त्यस कारण खालि गाली खायो गुनासाहरू जनताले पोखे भन्ने बित्तिकै त्यो राजनीतिकै त्यो नेता एकदम सुध्रि नै हाल्दैन त्यसले राम्रो काम गरेकै छैन भनेर पनि भन्न मिल्दैन र जनता पनि ठिक हुनुपर्छ र जनताको कर्तव्य पनि त्यही नै हो जनताले चाहिँ नि कोही पनि सत्तामा भएको व्यक्तिहरूले राम्रो काम गरेन भने निरन्तर उनीहरूलाई औँला ठहराइरहने खबरदारी गरिरहने गाली गरिरहने त्यो पनि त जनताको चाहिँ राजनीतिदेखि चाहिँ चेतना भएको साबित हुन्छ र त्यो जनसमुदायले गरि नै रहनुपर्छ र कुनै नेतालाई चाहिँ उहाँहरूले एउटा कालखण्डमा केही कुराहरूको केही पक्षहरूलाई लिएर एकदमै गाली गर्नुभयो गुनासो गर्नुभयो भन्ने बित्तिकै त्यो नेता एकदमै शत प्रतिशत असक्षम छ भविष्यकोलाई भनेर पनि भन्न मिल्दैन त्यस कारण त्यो दृष्टिकोणबाट पनि हेर्नुपर्छ लोकतान्त्रिक माहौलमा एउटा सचेत नागरिकको कर्तव्य त के हो भने यदि कुनै पनि जतिसुकै असल व्यक्ति नै किन हुनुहोस् ऊ एउटा 90% उसको असल व्यक्तित्व भए तापनि उसले गरेका कार्यहरू असल भए तापनि फेरि 10% कार्य राम्रो छैन भने त्यो 10%लाई लिएर जनताले गुनासो र गाली गर्ने अधिकार हुन्छ र हुनु पनि पर्छ र गर्नु पनि पर्छ किनकि अझ सुध्रिनु पऱ्यो नि त होइन त्यसैले यो त असाध्यै लोकतान्त्रिक प्र्याक्टिस हो त्यस कारण त्यो अधिकार जनसमुदायलाई भइ नै रहनुपर्छ र गाली गर्नु भनेको त अझ म के भन्छु भने जनता सचेत भएको पनि भन्छु जनता चाहिँ नि राजनीतिक चेतना उहाँहरूको चाहिँ नि माथि रहेको किनकि तपाईँ इन्डिफरेन्ट भएर तपाईँले व्यवस्था गरेर होइन ताली र गालीमा जनसमुदाय चाहिँ नि सहभागिता भएन भने पो त्यहाँ बढ्ता खतरा रहन्छ होइन आफ्नै व्यक्ति आफैले राम्रो ठानेको व्यक्तिलाई पनि भोलि कुनै स्थानमा चुनेर पठाएर उसले केही नराम्रो काम गरेका छ भने उसलाई औँला ठहराउनै परिरहेको हुन्छ आज बालेन शाहजी चाहिँ अत्याधिक मतले या अत्याधिक जनताको चाहिँ नि प्रिय पात्र भएर चाहिँ नि उहाँ भोलि स्थानमा जानुभयो र त्यसैको बलमा चाहिँ नि उहाँले चाहिँ नि बाँकीका अवधिहरू चाहिँ प्रशंसा बटुलिरहनु हुन्छ भन्ने पनि त हुँदैन नि आज जसले चालीचाली गरेको छ आज जसले प्रशंसा गरेको छ भोलि त्यही अनुकूल उहाँले केही कार्यहरू गर्न सक्नु भएन भने त फेरि उहाँहरूले त फेरि औँला ठहराउनु पर्ने परिस्थिति पनि आउँछ खबरदारी गर्नुपर्ने परिस्थिति पनि आउँछ होइन त्यो सबैको दायित्व पनि हो त्यो त दायित्व हो एउटा नागरिक भइसकेपछि त्यो एउटा दायित्व पनि हो अर्को प्रश्न गर्छु अहिले तपाईँ एउटा क्षेत्रको नेतृत्व गर्नुहुन्छ कला संस्कृतिको तपाईँ नेतृत्व गर्नुहुन्छ कलाकारिताको
धेरै व्यक्तिहरू अहिले राजनीतिमा आइरहेका छन् ख्यातिप्राप्त कलाकारहरू तर मानिसहरूले के भनेर प्रतिक्रिया टिप्पणी गर्छन् भन्दाखेरि कलाकारहरू राजनीतिमा आएको भन्दाखेरि चर्चाको लागि आएका हुन् उनीहरू सिद्धान्तको लागि आएका होइनन् उनीहरूले विचार बुझेका हुँदैनन् उनीहरू अवसरको लागि मात्रै आउन खोजेका छन् आइरहेका छन् भनेर एउटा एक किसिमको सङ्गीन किसिमको टिप्पणी गरेको हामी पाउँछौँ सामाजिक सञ्जाल होस् अथवा समाजमा तपाईँलाई कस्तो लाग्छ अब त्यो त खालि कलाकारिता मात्रैबाट पनि होइन नि त त्यो त कुनै पनि व्यक्ति राजनीतिमा जाँदाखेरि त्यो किसिमको चाहिँ नि दृष्टिकोण त हरेकले राखिहाल्छ नि होइन यो व्यक्ति राजनीतिमा गयो किनकि यसको या पैसाको आधारमा गयो या अहिले व्यक्ति चिनेको आधारमा गयो तर यसमा चाहिँ नि खासै राजनीतिक चेतना छैन भन्ने कुरा त हरेक व्यक्ति जो राजनीतिमा प्रवेश गर्छ त्यसलाई त्यो हिसाबले मूल्याङ्कन गर्न मिल्छ त्यसकारण कलाकारिताबाट पनि त्यही नै हो अब कलाकारी त्यसलाई एकदमै जेनरलाइज गर्नु पनि मिल्दैन होइन कलाकारिताबाट गयो त्यस कारण यसले राजनीतिक विचारै राख्दैन राजनीतिक दृष्टिकोण राख्दैन राजनीतिकमा जानकारी छैन किनकि यो कलाकारिता क्षेत्रबाट गयो या व्यवसाय क्षेत्रबाट गयो या प्रशासनको क्षेत्रबाट गयो भनेर त्यसरी जेनरलाइज गर्न पनि मिल्दैन त्यस कारण त्यही नै हो अब कति व्यक्तिहरू त्यसमा सक्षम नहुनु पनि सक्नु होला उहाँहरूको चाहिँ नि अर्कै किसिमको दृष्टिकोण राखेर पनि राजनीतिमा जानुभएको होला तर फेरि कतिपय व्यक्तिहरू चाहिँ साँच्चीकै राजनीतिमा चासो राखेर आफ्नो राजनीति विचारधारामा स्पष्ट भएर पनि जानुभएको होला त्यस कारण एकदमै एउटै डालोमा राखेर चाहिँ नि यो क्षेत्र प्रकृतिको बेनिफिट अफ डाउट दिउँ होइन किनकि तपाईँले पनि अहिले संसारभरिका के अरे कलाकारहरू विभिन्न फेजमा चाहिँ राजनीतिमा प्रवेश गरेको नाम लिनुभयो तीमध्ये कति सक्सेसफुल पनि त भएको छन् नि कति भएका छैनन् कति भएका छन् होइन पृथ्वीराज कपूर हामीले त बहुत चर्चा छ अझै पनि इन्डियामा दक्षिण भारतमा हेर्नुहोस् धेरै चाहिँ नि समयसम्म कलाकारिता गरेका व्यक्तिहरूले फेरि कालान्तरमा गएर धेरै समयसम्म चाहिँ नि त्यहाँको राजनीतिक पकडमा चाहिँ नि असाध्यै सशक्त भूमिका निर्वाह गरेको पनि देखिन्छ होइन चाहे जयललिता होस् एक दुई वर्ष दुई चार वर्ष अगाडि उहाँ बित्नुभयो धेरै वर्षसम्म रजनीकान्त भयो हेमा मालिनी थुप्रै छन् भारतमा त त्योभन्दा अगाडि एमजिआर भन्नेहरू थिए म अन्तिममा छु एउटा काल्पनिक प्रश्न गर्छु यो देशको अझै पनि म धेरै निराशाको प्रश्न त गर्दिनँ सम्भावना छ केही भएका पनि छन् छिमेकी मुलुक दुई छिमेकी मुलुक शक्तिशाली मुलुकहरू विकासको तीव्र गतिमा छन् मान्छेले यहाँ अपेक्षा गर्छन् युरोप अमेरिका देख्छन् यहाँ अपेक्षा गर्छन् यहाँ चुच्चे रेल दौडेको हेर्न चाहन्छन् यहाँ पानी जहाजको टिकट यी कार्डमा पाएको हेर्न चाहन्छन् मेट्रो रेल स्मार्ट सिटी यी हेर्न चाहन्छन् मानिसहरू त्यति अपेक्षा गर्न चाहन्छन् त्यस्तो व्यक्ति कहिले जन्मेला ठ्याक्कै त्यसको मूर्त रूपको खाका तयार गरेर नेतृत्वमा राजनीतिमा आउन सक्ने त्यस्तो व्यक्ति तत्काल जन्मिन सक्ने अवस्था छ अहिले त्यो कुराहरू सबै हरेक राष्ट्रमा भनेका छन् हामी होइन उदाहरण दिन्छौँ नि सिङ्गापुर बन्यो मलेसिया बन्यो अरू बन्यो त्यो बन्यो यी भारतमा पनि बन्यो नरेन्द्र मोदीको क्षेत्रमा उनले त्यसरी मैले चाहिँ नि हरेक राष्ट्रलाई त्यो दृष्टिकोणबाट हेर्दिनँ किनकि हरेक राष्ट्रको चाहिँ नि विकासक्रम आफ्नै भू राजनीतिक परिवेश र आफ्नै अवस्था हेरेर हुनुपर्छ होइन काठमाडौँमा भित्र चाहिँ नि भनौँ न रेल कालान्तरमा गएर दौडिँदै नदौडे पनि यसको अर्कै किसिमको विकास हुनसक्छ होइन सायद काठमाडौँको लागि रेल दौडनको लागि चाहिँ नि अन्य अरू कारणकोमा चाहिँ नि व्यवहारिक नहुन पनि सक्छ जसरी तपाईँले चाहिँ नि भनौँ न सिङ्गापुरमा को सहरमा रेल दौडाउन सक्नुहुन्छ या युरोप र अमेरिकाका सहरहरूमा रेल दौडाउन सक्नुहुन्छ काठमाडौँको चाहिँ नि भू राजनीतिक परिवेश हाम्रो यहाँ सामाजिक परिवेश हाम्रो यहाँ आर्थिक परिवेश त्यो सबै कारणले गर्दाखेरि त्यसको सम्भावना नहुनु पनि सक्छ अर्को पचासौँ वर्ष पनि नहुनसक्छ आर्थिक अवस्थाले विभिन्न अवस्थाले यहाँको जनसमुदायको अवस्थाले किनकि यो सबै गर्नु भनेको त खालि ल्याए भन्नेले मात्रै होइन नि यसलाई त मेन्टेन गर्नुपर्ने हुन्छ यसलाई चाहिँ फेरि जसले उपभोग गर्नुहुन्छ त्यो उपभोग गर्ने व्यक्तिलाई पनि चाहिँ नि आर्थिक अवस्था चाहिँ नि सहज हुनुपर्ने हुन्छ होइन त्यही किसिमको चाहिँ नि मुलुकको आवश्यकता र यहाँको भू राजनीतिक अवस्थाले तपाईँले चाहिँ नि आफ्नो विकासलाई तयार गर्न होइन सकिन्छ अन्तिममा म एउटा प्रश्न गर्छु यो कलाकारिताको सक्रियता कहिलेसम्म रहन्छ
कलाकारी अहिलेको अवस्थामा त म एज अ कलाकार निरन्तर गइरहन चाहन्छु हस्त आफ्नो महत्त्वपूर्ण यो समय त्यस्तो समय आज सगरमाथा टेलिभिजनको बिहानीलाई दिनुभएकोमा र आफ्नो महत्त्वपूर्ण समसामयिक राजनीतिक घटनाक्रम र त्यो सँगसँगै नेपालको कलाकारितालाई समेत जोडेर आफ्नो मेरो प्रश्नमा तपाईँले जवाफ दिनुभएकोमा यो समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू नमस्कार आज हामीले विशेष गरी अहिले स्थानीय तहको निर्वाचनको वरिपरि र मुलुकको नेतृत्व कस्तो हुनुपर्छ र मुलुकको समृद्धताको लागि कस्ता नेतृत्वहरू आउनुपर्छ र सम्भावना के छ चुनौती के छ निराशा मात्र होइन कि सम्भावना पनि छ अथवा राजेश हमालको सक्रिय राजनीति कहिले भनेर विषयवस्तु जोडेर छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो यो मुलुकको महानायक राजेश हमाल आजको विषयवस्तु यति नै भोलि अर्को विषयवस्तुका साथ एसटिभी च्याटुनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते